प्रत्येक साना बच्चामा एउटा प्रतिभा हुन्छ जसलाई प्रस्तुति गर्नको लागि पढाइ मात्र होइन खेलकुद मात्र होइन विभिन्न माध्यमहरू छ भन्ने एउटा हौसला दिनको लागि सर्लाही जिल्लामै पहिलो पटक जुन ज्ञानोस नेपालले जुन कार्यक्रम आयोजना गर्न पाइरहेछ यसको लागि सम्पूर्ण उहाँहरूको टिमलाई म आत्मादेखि धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि अफिसमा बसेर मैले उहाँहरूसँग केही छलफल गरेको थिएँ र केही दिन अगाडि होटल युनाइटेडमा जुन कार्यक्रम भयो अत्याधिक रूपमा स्कुलहरूको उपस्थितिले गर्दा यस विद्यालयका विद्यार्थीहरूलाई अडिसन गराउनको लागि नसकेको अवस्थामा विशेष अनुरोधमा उहाँहरूको टिम यहीँ आइदिएको छ। यसको लागि सम्पूर्ण अभिभावकले एकदम धन्यवाद दिएर जोडदार थपै ताली दिनुपर्ने हुन्छ। र साँच्चै नै आज 21 औं शताब्दीमा धेरै अभिभावक पढाइ अनि फेरि पढाइ भनेर चिन्तित भइरहेको अवस्थामा नेपालमा त्यस्ता हस्तीहरू छन्। अझ सर्वा यस्तो भूमि हो जहाँ निखिल उप्रेती जस्तो, जल शाह जस्तो, विक्रान्त बस्ने जस्तो धेरै कलाकारहरू उत्पादन गरिसकेको छ। र सर्वा जिल्लामा आज रहेको यस विद्यालयमा पढाइ मात्र नभएर अन्य कुरा पनि गर्दाखेरि उत्कृष्ट हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै आज ग्ल्यामर्स नेपालको सहयोगमा रेडियो प्रिन्स सेन्ट फ्रान्सिस कार्यक्रममा हामी यो सहयोग हुन पाएका छौँ। र मलाई लाग्छ यो मेरो पनि त्यस्तो कार्यक्रम हो। मैले यस नेपालमा भाग लिएको थिएँ, त्यहाँ एउटा जसको रूपमा मैले पनि भाग लिने मौका पाएको थिएँ। मैले सिङ्गापुरमा एउटा कन्फरेन्समा विभिन्न कन्ट्रीहरूको कार्यक्रममा गएको थिएँ। त्यहाँ र यहाँमा धेरै फरक छ। यहाँ अभिभावकमा त्यो जुन इन्ट्रेस्ट हुन्छ एकदमै कम छ, तर जति पनि अभिभावक तपाईँ आउनुभएको छ तपाईँलाई आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। र यो मिस नेपाल वा मिस युनिभर्स वा मिस पेसिफिक विभिन्न नामले मानिसहरूले दिन्छन् र हुँदा हुँदा विशेष पनि अहिले स्टार्ट भएको छ। र यही विषयमा थोरै जानकारी गर्न चाहन्छु जसले हौसला दिन सक्छ। कहिलेकाहीँ पर्सि अब यो अडिसन राउन्ड सिद्धिसकेपछि एक महिना वा 25 दिन वा 20 दिन उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, त्यो सकिसकेपछि प्रथम द्वितीय र यसमा नगएर कसको हिँडाइ राम्रो छ, कसको पर्सनालिटी राम्रो छ, कसको बेस्ट कोरियोग्राफीमा उसले पाउने चिजहरू छ, त्यो आधारमा सुझाउँदाखेरि कोही हुनसक्छ अलिकति कालो हुनसक्छ वा अलिकति काली हुनसक्छ र उसैलाई छाने पनि हुनसक्छ। कहिलेकाहीँ तपाईँहरूले साप्ताहिक पढाउँदै जाँदा मै विश्व सुन्दरी अनुहार यस्तो छ, कहिलेकाहीँ तपाईँलाई लाग्छ यो अनुभव तपाईँहरूले पाउनुभयो होला। कहिले बच्चामा म पनि साप्ताहिक हेर्थेँ अनि विश्व सुन्दरी तर हाम्रो गाउँको त्यो अलग दिदी भन्दा नराम्रो देखेँ, अनि त्यसपछि यो एकदमै धाँधली गर्दो रहेछ विशेष सुन्दरीमा जस्तो लाग्यो। तर याद गर्नुहोस् त्यसको टर्म्स हुन्छ, त्यसको कन्डिसन हुन्छ र यी कुराहरू उहाँहरूले पनि पक्कै हेर्नुहुनेछ। पछि आउने कुरालाई अहिले मैले पास साइड भएर मैले भनेको एउटा विश्व सुन्दरी प्रतियोगितामा एउटा देशको केटी विश्व सुन्दरी गर्छ मिस वर्ल्ड, अनि त्यसपछि अर्को देशको वैज्ञानिक एकदमै कामोस भएर त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा त्यो जानुभएको रहेछ। कस्तो अचम्मको कुरो भएछ यो प्रश्न बस मिल्ने भएर म भन्दैछु। र विश्व सुन्दरीलाई तास पहिराइसकेपछि त्यो जुन तास पहिराउने जुन साइन्टिस्ट हुनुहुन्थ्यो उनी एकदमै डढेको, एकदमै अनुहार पनि एकदमै बिग्रिएको, त्यो काँचा खुचुक परेको लोटा जस्तो उसको अनुहार रहेछ र अनि प्रमुख चिफ गेस्ट भएर कार्यक्रममा पुगेको त्यो साइन्टिस्ट। त्यसपछि कार्यक्रम सकिएछ तर यता त्यो विश्व सुन्दरीले एकदमै सुन्दर थियो तर त्यति ट्यालेन्ट थिएन, अनि विश्व सुन्दरीले खाजा खाने बेलामा एउटा प्रस्ताव राखेछ। उसको प्रस्ताव कस्तो थियो भन्दा तपाईँ यति ट्यालेन्टहरू छ, म यति राम्रो छु, तपाईँ र म के गर्नु, तपाईँले पनि बिहे गर्नु भएको रहेछ, मैले पनि बिहे गरेको छुइनँ, हामी दुईजना बिहे गरौँ, बिहे गरेपछि त्यसबाट जन्मिने बच्चा दि तपाईँ जस्तो ट्यालेन्ट हुन्छ र म जस्तो सुन्दर हुन्छ, त्यसपछि वर्ल्ड चाहिँ हाम्रै हुन्छ भनेर भनिसकेपछि अब त्यो विश्व सुन्दरीले त्यो राखेको प्रस्ताव त राम्रो थियो, वैज्ञानिकले भन्छ तिम्रो प्रस्ताव त राम्रो हो तर म जस्तो कि गुरु प्रतिनिधि जस्तै नजाने जन्मियो भने के हुन्छ। र लाइफमा कहिलेकाहीँ विभिन्न मोमेन्टहरू आउँछ, त्यसलाई हामीले हेर्न सक्नुपर्छ र आज ससाना भाइ बहिनीहरूको मोमेन्टलाई वाच गर्नको लागि जति बेला लर्ड ब्राइट विजडम इन्टरनेसनल स्कुलसँग आबद्ध भएर आउनुभएको छ, अघि भर्खर हाम्रो भर्खर मित्रले कार्यक्रम संयोजन मित्रले भन्नुभयो
शुभकामना दिँदै म यी